नमस्ते सबैजनालाई, तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल बाइट गोसमा। हामीले चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई सिकिरहेको थियो एकदमै सुरुबाट अलिकति फरक र रमाइलो तरिकाले। र यदि तपाईँले हाम्रो च्यानलमा यस भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने यो चाहिँ सी प्रोग्रामिङको प्लेलिस्ट हो र यसमा चाहिँ केही इम्पोर्टेन्ट भिडियोहरू पहिला पनि छ होला, जसलाई पालै पालो हेरेर अनि यो भिडियो हेर्ने भने एकदमै लाभदायक हुनेछ। फर इक्जाम्पल, योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले सिकेका थियौँ कि सी ल्याङ्ग्वेजको वर्णमाला या अन्य अल्फाबेट र त्यसमा प्रयोग हुने टोकन्सहरूको बारेमा। जो भिडियो यदि तपाईँले हेर्नुभएको छैन भने माथि आई बटनमा लिङ्क छ होला र तल डिस्क्रिप्सनमा पनि लिङ्क भेटिनेछ, हेर्नु होला। आजको यस भिडियोमा चाहिँ हामी दुईवटा टपिकको बारेमा पढ्नेछौँ, जसमध्ये एउटा टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कम्पाइलरको नजरमा, एउटा अर्को हुन्छ जसको चाहिँ इम्पोर्टेन्सै हुँदैन या अनि कम्पाइलरले छोडिदिन्छ त्यसलाई। हो, आजको यस भिडियोमा चाहिँ हामी पढ्नेछौँ पहिला त कमेन्ट्सको बारेमा, जसको इम्पोर्टेन्स नै हुँदैन कम्पाइलरको नजरमा। दोस्रो टपिक हुनेछ आजको डेटा टाइप्स, जो चाहिँ हाम्रो प्रोग्राममा इनपुट हुन्छ, जो डेटाहरू हुन्छ त्यसलाई डिफाइन गर्नलाई एकदमै इम्पोर्टेन्ट हुनेछ। आजको हाम्रो पहिलो हेडिङ हुनेछ वान नम्बरमा कमेन्ट्स भनेर, र कमेन्ट्स भनेर चाहिँ हाम्रो प्रोग्राममा एक्स्ट्रा लाइनहरू हो। यिनीहरूलाई चाहिँ डकुमेन्टेसन सेक्सनमा पनि राखिन्छ। यिनीहरूको काम चाहिँ एकदमै सिम्पल छ, हाम्रो प्रोग्रामलाई पढ्नमा सजिलो होला, मोर रिडेबल बनाउलान् र बुझ्नमा पनि सजिलो होला भनेर कमेन्ट्स लेख्ने गरिन्छ। र कमेन्ट्स आर नट द पार्ट अफ मेन प्रोग्राम भनी, जो हाम्रो मेन प्रोग्राम छ त्यसको पार्ट चाहिँ होइनन् कमेन्टहरू। त्यही भएर कम्पाइलरले यिनीहरूलाई एक्जिक्युट नै गर्दैन, बल्कि यिनीहरूलाई इग्नोर गरिदिन्छ। इग्नोर कसरी गर्छ भने, जसरी तपाईँको क्रसले तपाईँलाई इग्नोर गर्छ त्यसरी नै। अलिकति एनालोजी चाहिँ सान्दर्भिक भएन जस्तो छ, एउटा अर्को ट्राई गरौँ। जसरी तपाईँले सब्सक्राइब त गर्नुभयो तर बेल आइकनलाई इग्नोर गर्नुभयो, त्यसरी नै इग्नोर गरिदिन्छ कम्पाइलरले पनि कमेन्टहरूलाई। त्यही भएर यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने बेल आइकनलाई पनि क्लिक गर्नुहोला। अब बुझ्नुपर्ने एकदमै इम्पोर्टेन्ट कुरा के छ भने, कमेन्ट्सहरू चाहिँ सी प्रोग्रामिङमा दुईवटा तरिकाले लेख्न मिल्छ या दुईवटा किसिमको हुन्छ। फर इक्जाम्पल, यो प्रोग्रामलाई हेर्ने भने सबैभन्दा माथि लेखिएको छ त्यसलाई पनि कमेन्ट भन्छ, त्यसलाई मल्टिपल लाइन कमेन्ट भन्छ। वान नम्बरमा लेख्ने छु मल्टिपल लाइन कमेन्ट। मल्टिपल लाइन कमेन्टमा हुन्छ कि भने, नाम अनुसारले यसमा धेरै लाइनहरू लेख्न मिल्छ। यसलाई लेख्ने तरिका के हुन्छ भने, स्ल्यास युज गर्ने, फरवर्ड स्ल्यास, त्यसपछि एस्ट्रिक युज गर्ने, अनि जति लाइन जे जे लेख्न मन छ लेख्ने, पालै पालो लेख्ने, लेख्दै जाने, तर फाइनली क्लोज गर्दाखेरि सिमिलरली एस्ट्रिकलाई पहिला लेख्ने, त्यसपछि फरवर्ड स्ल्यासलाई लेख्ने भने यसलाई मल्टिपल लाइन कमेन्ट भन्छ। फर इक्जाम्पल, यहाँ लेखिएको छ कि राइट अ सी प्रोग्राम टु एड द टू नम्बर्स भनेर, सबभन्दा पहिलो लाइनमा, त्यो चाहिँ मल्टिपल लाइन कमेन्टमा पर्छ। त्यसै गरी दोस्रो नम्बरमा हुन्छ सिङ्गल लाइन कमेन्ट भनेर, यहाँ हाम्रो प्रोग्राममा लेखिएको छ कि यहाँनिर एडिसन भइरहेछ भनेर, त त्यसलाई भन्छ सिङ्गल लाइन कमेन्ट। सिङ्गल लाइन कमेन्टको पनि नामबाटै क्लियर छ, एक लाइनमा मात्रै कमेन्ट लेख्नु छ भने हामी सिङ्गल लाइन कमेन्टको प्रयोग गर्छौँ। त्यो चाहिँ कसरी युज गर्ने भने, दुईवटा फरवर्ड स्ल्यासलाई लगाइदिने, बस भइहाल्यो, त्यसपछि जे पनि लेख्नु छ लेख्ने। तर ध्यान दिनुपर्ने कुरा चाहिँ, यो लेख्दा लेख्दै अर्को लाइनमा चाहिँ जानु भएन। यदि अर्को लाइनमा जानेवाला छ कमेन्ट भने, या त मल्टिपल लाइन कमेन्ट युज गर्ने, होइन सिङ्गल लाइन युज गर्नु छ भने फेरि युज गर्ने, फेरि हुन्छ अनि फेरि लेख्दै जाने। अर्को लाइनमा चाहिँ जानु भएन, यसले एक लाइनमा मात्रै काम गर्छ, त यसले मल्टिपल लाइनमा काम गर्छ, मल्टिलाइन कमेन्ट भन्छ या मल्टिपल लाइन कमेन्ट। यसले एक लाइनमा मात्रै काम गर्ने हुनाले सिङ्गल लाइन कमेन्ट भन्छ। त यसरी दुईवटा प्रकारको छ कमेन्टहरू चाहिँ। कमेन्ट्सको बारेमा सिकेपछि आजको हाम्रो दोस्रो हेडिङ टू नम्बरमा डेटा टाइप्सको बारेमा सिक्नेछौँ। र मैले अघि नै भनेको थिएँ कि डेटा टाइप्स चाहिँ एकदमै इम्पोर्टेन्ट हेडिङ हो भनेर, त्यही भएर अलिक बढी ध्यान दिनु होला। डेटा टाइप्स चाहिँ नामबाटै क्लियर छ, डेटा टाइप भन्छ, डेटाको किसिम भन्न खोज्यो, बुझिएन भने हामीले प्रोग्राम लेख्छौँ किन त, हामीले सर्टेन डेटामा कुनै एउटा पर्टिकुलर अपरेसनलाई पर्फर्म गर्नलाई प्रोग्राम लेख्ने गर्छौँ। फर इक्जाम्पल, यो भर्खरैको प्रोग्रामलाई हेर्ने भने, यसमा दुईवटा डेटा नम्बरहरूलाई जोड्नको लागि हामीले प्रोग्राम लेख्या हो, त सर्टेन डेटामा कुनै एउटा पर्टिकुलर अपरेसनलाई पर्फर्म गर्छौँ। र त्यो सर्टेन डेटामा कुनै अपरेसनलाई पर्फर्म गर्नुभन्दा पहिला कम्पाइलरले त्यो डेटाको बारेमा जान्न एकदमै जरुरी हुन्छ, कस्तो किसिमको डेटा हो र कस्तो अपरेसनलाई पर्फर्म गर्न सकिन्छ भन्ने कुरा। यो मैले भर्खरै भनेको कुरालाई प्रष्ट पार्नको लागि चाहिँ एउटा इक्जाम्पललाई हेरौँ। एउटा इक्जाम्पलमा म के गर्छु भने, दुईवटा डेटा छ, त्यसमा मलाई एडिसन गर्ने मन छ। एउटा डेटा त यहाँ मैले 18 देखाइदिएँ, एउटा हातले ढाकेर म केही कुरा लेख्दैछु। अब तपाईँ भन्नुहोस् कि यो एडिसन गर्न सकिन्छ या सकिन्न, आन्सर कति आउँछ भन्न सकिन्छ सकिँदैन। आन्सर त छोड्नुहोस्, पहिला यो एडिसन पर्फर्म गर्न सकिन्छ कि नै त्यो कुरा नै भन्न सक्नुहुन्न। यदि तपाईँलाई लाग्छ एडिसन पर्फर्म गर्न सकिन्छ भने, म अब हात हटाउँदैछु, ए तब एडिसन पर्फर्म गर्न सकिन्न, 18 यसलाई जोड्नै सकिन्न। सिमिलरली, म एउटा नम्बरलाई लेख्छु, अगाडि हातले केही कुरा ढाकेको छु, ल भन्नुहोस् कि यो नम्बर नेगेटिभ हो कि पोजिटिभ हो भनेर। अझै पनि भन्न गाह्रो छ होला, कसैले यो नेगेटिभ नम्बर भन्नुहुन्छ भने मैले हात छोड्ने, यो नम्बर पोजिटिभ भइहाल्छ।
त हामीलाई अहिले भर्खरै महसुस भयो कि कुनै अपरेसनलाई पर्फर्म गर्नुभन्दा पहिला या केही थप कुरा गर्नको लागि चाहिँ त्यो डेटाको किसिम जान्नु सबभन्दा इम्पोर्टेन्ट रहेछ। त डेटाको किसिमलाई भनिन्छ डेटा टाइप। सिमिलरली कम्पाइलरले पनि कुनै अपरेसनलाई पर्फर्म गर्नु छ या कुनै डेटालाई स्टोर गर्नु छ भने सबैभन्दा पहिला त्यो डेटाको टाइपलाई जान्नु एकदमै जरुरी हुन्छ। यदि तपाईँले भिडियोलाई यहाँसम्म हेर्दाखेरि रमाइलो लागिरहेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यो चाहिँ एकदमै अविस्मरणीय हुनेछ। योभन्दा अगाडिको भिडियो लेक्चरमा चाहिँ हामीले भेरिएबल बनाउन पनि सिकेका थियौँ र त्यसको सिन्टेक्स थियो। सिन्टेक्स भने ग्रामर हुन्छ, त्यसलाई बनाउने कसरी या युज कसरी गर्ने भन्ने कुरा। यसको सिन्टेक्स थियो सबैभन्दा पहिला डेटा टाइपलाई लेख्ने, डेटा टाइप लेखेपछि भेरिएबलको नामलाई लेख्ने, स्पेस दिएर त्यसपछि सेमिकलन हुने, यसरी डिक्लेयर हुन्छ भने त्यही भेरिएबललाई होइन, डिक्लेयर र इनिसियलाइजेसन सँगसँगै गर्नु छ भने डेटा टाइप लेख्ने सबैभन्दा पहिला, डेटा टाइप लेखिसकेपछि भेरिएबलको नाम लेख्ने, स्पेस दिएर त्यसपछि इक्वल्स टू लेख्ने, एसाइनमेन्ट अपरेटर र त्यसपछि भ्याल्यु लेख्ने अनि सेमिकलन दिने, यसरी डेटालाई डिक्लेयर र इनिसियलाइज गर्न मिल्छ भने त हो जो यो डेटा टाइप युज भइरहेछ आजको भिडियोमा यसकै बारेमा सिक्नुपर्ने हो। यो चाहिँ जो डेटा टाइप छ त्यो चाहिँ हामीले जो किवर्डहरू पढेका थियौँ 32 तिनीहरूमध्ये नै जो भोइड, इन्टिजर, फ्लड, लङ, डबल, सर्ट भनेर यस्तोहरू छ र बाँकी पनि, र यिनीहरूलाई नै भन्छ डेटा टाइप। यिनीहरूको काम चाहिँ दुईवटा हुन्छ, दुईवटा मेन फङ्सनालिटी हुन्छ या दुईवटा कुरामा फोकस गर्छ। एउटा कुरा त कस्तो किसिमको डेटालाई स्टोर गर्न मिल्ने यो भेरिएबलले भन्ने कुरा, दोस्रो के हुन्छ भने त्यो डेटामा कुन कुन अपरेसनलाई पर्फर्म गर्ने भन्ने कुरा डिफाइन गर्न सकिन्छ। यो कुरालाई बुझ्नको लागि एउटा इक्जाम्पललाई हेरौँ। फर इक्जाम्पल मैले यहाँ लेख्छु इन्टिजर ए कमा बी भनेर यसरी कुनै दुईवटा भेरिएबललाई बनायो भने अब के बुझिन्छ भने यो दुईवटा भेरिएबलहरू चाहिँ इन्टिजर हो यानि कि नम्बरहरू हो भन्ने बुझिन्छ। र यदि यो दुईवटा नम्बरहरू हो भने नम्बरमा एडिसन गर्न मिल्ला, सब्ट्रेक्सन, मल्टिप्लिकेसन, डिभिजन या मोडुलो डिभिजन यस्तो कुराहरू गर्न मिल्ला भन्ने कुरा पनि बुझ्यो। त यो इन्टिजरले दुईवटा कुरा क्लियर गर्यो, पहिलो कुरा त यो दुईवटा नम्बर हुन् भन्ने कुरा या इन्टिजर हुन् भन्ने कुरा, र दोस्रो कुरा चाहिँ यिनीहरूमा चाहिँ कस्तो कस्तो किसिमको अपरेसनलाई पर्फर्म गर्न सकिने भन्ने कुरालाई डिफाइन गर्यो। सिमिलरली मैले अर्को इक्जाम्पलमा लेख्छु, मानौ फ्लड छ, फ्लड एक्स इक्वल्स टु 5.6, वाई इक्वल्स टु 7.9 भनेर यसरी लेख्छ भने अब यहाँ डिफाइन हुन्छ कि यो दुईवटा चाहिँ फ्लोटिङ पोइन्ट नम्बरहरू हो, फ्लोटिङ नम्बरहरू छ, र यसमा कुन कुनवटा अपरेसन हुनसक्छ भने यसमा एडिसन, सब्ट्रेक्सन, मल्टिप्लिकेसन, डिभिजन त हुनसक्छ होला, एउटा मोडुलो डिभिजन भन्ने छ, नेक्स्ट भिडियोमा सिकाउँला, त्यो चाहिँ यसमा पर्फर्म गर्न सकिन्न। सिमिलरली मैले यसै गरी कुनै एउटा क्यारेक्टर बनाउने हो, क्यारेक्टर भनेर छ, मानव एक्स भन्ने क्यारेक्टर छ जसमा मैले ए भन्ने यसरी राखिदिएँ भने अब यहाँ पनि डिफाइन हुने हो कि एक्सको भ्याल्यु चाहिँ एउटा क्यारेक्टर भनेर, अब एउटा क्यारेक्टरमा एडिसन गर्न सकिँदैन होला नि, क्यारेक्टरलाई जोड्न सकिन्न, त यसरी डिफाइन गर्छ डेटा र त्यसमा युज हुने अपरेसनहरूलाई डेटा टाइपले। अब चाहिँ आजको जो दुईवटा टपिकहरू छ कमेन्ट्स र डेटा टाइप्स भनेर, यिनीहरूको फर्दर बाँकी रह्यो कहानी चाहिँ म तपाईँलाई कम्प्युटर स्क्रिनमा टर्बो C++मा लगेर सुनाउँछु। ल अब चाहिँ हामी सबैभन्दा पहिला जो सिङ्गल लाइन कमेन्ट र मल्टिपल लाइन कमेन्ट भनेर दुईवटा किसिमको कमेन्ट हुन्छ भनेर पढ्यौँ, तिनीहरूको बारेमा सिक्नेछौँ। इनफ्याक्ट हामी चाहिँ के गर्नेछौँ भने योभन्दा पछि जति पनि प्रोग्रामहरू लेख्नेछौँ सी प्रोग्राम, तिनीहरूलाई जहिले पनि सुरु गर्नेछौँ मल्टिपल लाइन कमेन्टबाट, जसलाई पढ्यो भने हाम्रो त्यो प्रोग्राम के को बारेमा रहेछ भने बुझ्नलाई एकदमै सजिलो हुनेछ। कुनै नेक्स्ट मान्छेले पढे पनि सजिलो हुनेछ, हामीले पढे पनि एकदमै सजिलो हुनेछ नेक्स्ट टाइमको लागि। त सुरुमा एउटा मल्टिपल लाइन कमेन्ट लेखौँ जसको लागि स्ल्यासँग एस्ट्रिक लेख्ने भनेर, अनि यो प्रोग्राममा लेख्नेछु राइट सी प्रोग्राम भनेर, त्यो प्रोग्राम के को बारेमा हुनेछ भने यहाँबाट थाहा हुन्छ। फर इक्जाम्पल राइट अ सी प्रोग्राम टु डेमोन्स्ट्रेट द युज अफ मल्टिपल लाइन कमेन्ट, या कुल मिलाएर भन्यो भने कमेन्ट एन्ड डेटा टाइप्स भनेर यसरी लेखिदिन्छु। त यो दुईवटा लाइनमा आयो भने अब फरक पर्दैन, यसलाई सेम तरिकाले क्लोज गरिदिनु। अब योभित्र अरू कुनै सिम्बोलहरू लेख्नुहोस्, नम्बरहरू लेख्नुहोस्, जे लेखे पनि फरक पर्दैन। त मिनिङलेस कुरा लेख्न मिल्छ, मिनिङफुल कुरा लेख्न मिल्छ, कुनैले मान्छेलाई अर्को प्रोग्राम लेख्न मिल्यो कमेन्टमा त्यो पनि मिल्छ, त कमेन्टभित्र जे पनि लेख्न मिल्छ। त्यसपछि सिङ्गल लाइन कमेन्ट लेख्नु पऱ्यो भने चाहिँ हामी सिम्पली दुईवटा स्ल्यास लेख्नुपर्छ फरवर्ड, अब यसको कलर नै चेन्ज भइरहेछ, जनरली ग्रिन किसिमको देखिरहेछ, त्यसलाई सिङ्गल लाइन कमेन्ट भन्छ। यसमा चाहिँ दिस इज द इक्जाम्पल अफ सिङ्गल लाइन कमेन्ट भन्छु, यसमा पनि जे पनि लेख्न मिल्छ। त कमेन्टमा चाहिँ जे लेखे पनि हुन्छ, कम्पाइलरले केयर नै गर्दैन, जे मतलब लिटरली जेसुकै पनि लेख्न मिल्छ। तर ध्यान दिनु पऱ्यो कि स्टार्टिङ र एन्डिङमा यदि मल्टिपल लाइन कमेन्ट भने, सिङ्गल लाइन कमेन्ट भने नेक्स्ट लाइनमा जानु चाहिँ भएन, नेक्स्ट लाइनमा जाँदैछ भने सिङ्गल लाइन कमेन्ट दुईचोटि लेख्ने, या त दुईचोटि फरवर्ड स्ल्यास फेरि, होइन भने मल्टिपल लाइन कमेन्टलाई लेख्ने।
त यसरी बुझ्दाखेरि चाहिँ कमेन्ट भने टोकन चाहिँ होइन, टोकन भयो भने त कम्पाइलरले बुझ्छ, त टोकन होइन मतलब यिनीहरू एक्जिक्युटेबल पार्ट नै होइन प्रोग्रामको, यिनीहरू एक्जिक्युट पनि हुँदैनन्, यिनीहरू प्री प्रोसेसिङको बेला इग्नोर गरिदिन्छ कम्पाइलरले टोटल्ली। त यति नै थियो कमेन्टको बारेमा, सिम्पली बुझिन्छ, हामी लेख्दा लेख्दै बिस्तारै सिक्दै जानेछौँ। अब चाहिँ धेरै टाइम स्पेन्ड नगरिकन जो आजको मेन हेडिङ हो त्यसतर्फ आफ्नो ध्यान आकर्षण गरौँ। डेटा टाइप चाहिँ लिटरली नामबाटै क्लियर छ, जो हाम्रो डेटा छ त्यसको टाइप हो। हाम्रो प्रोग्राममा कुनै न कुनै डेटा चाहिन्छ होला, त्यो डेटा कस्तो किसिमको छ भनेर चिनाउनलाई डेटा टाइपको मदल दिइन्छ। यसले गर्दाखेरि कम्पाइलरलाई अलरेडी थाहा हुन्छ कि कुन किसिमको डेटा हो भनेर, हामीले बनाएको भेरिएबलले कस्तो किसिमको डेटालाई स्टोर गर्नेछ र त्योसँग रिलेटेड अपरेसनहरू अलरेडी कम्पाइलरले बुझ्नेछ। अब डेटा टाइपको इक्जाम्पललाई सुरु गर्नुभन्दा पहिला अचम्मको कुरा के छ भने डेटा टाइपको पनि टाइप छ। अझै डेटा टाइपको टाइपमा चाहिँ सुरुमा प्राइमरी डेटा टाइप भनेर छ। प्राइमरी डेटा टाइपमा चाहिँ हाम्रो जो बेसिक किसिमको डेटा टाइपहरू हुन्छ तिनीहरू पढ्छन्। फर इक्जाम्पल हामीले साइन्समा पनि प्राइमरी युनिट या फन्डामेन्टल युनिट भनेर पढाएको थियौँ है, त्यसैपछि डिराइभ्ड युनिट हुन्थ्यो, त यहाँ पनि हाम्रो डिराइभ्ड डेटा टाइप भनेर छ। सिमिलरली थर्डमा चाहिँ युजर डिफाइन्ड डेटा टाइप पनि हुन्छ, त युजरले पनि डिफाइन गर्न मिल्छ, त्यस्तो किसिमको डेटा टाइपको व्यवस्था पनि छ सी प्रोग्राममा। अब हाम्रो जो मेन प्रोग्राम को स्ट्रक्चर हो त्यसलाई हामी सबैभन्दा पहिला लेखौँ, त्यसपछि चाहिँ हाम्रो जो क्लियर स्क्रिन छ त्यो त हुने नै भयो हरेक प्रोग्राममा। अब डेटा टाइपहरू डिस्क्राइब गर्नेछु। अब प्राइमरी डेटा टाइपलाई सबैभन्दा पहिला पढौँ र प्राइमरीमा चाहिँ जनरली जो हाम्रो किवर्डहरू पढाएको थियो अस्तिकै तिनीहरूमा सुनेकै वर्डहरू छन्, जस्तै इन्टिजर छ। पहिलोमा इन्टिजरको बारेमा पढौँ। इन्टिजरको नाम चाहिँ या यसलाई जनाउने चाहिँ स्पेसिफायर हुन्छ इन्ट भनेर, इन्टले इन्टिजरलाई जनाउँछ। इन्टिजर भनेर चाहिँ न्युमेरिकल भ्यालुलाई स्टोर गर्छ। न्युमेरिकल भने अब होल नम्बरहरू हुन्छ, फ्रेक्सनल नम्बर चाहिँ हुँदैन। फ्रेक्सनल नम्बर भने जो पोइन्टवाला नम्बर हुनेछ या आधा नम्बरहरू हुनेछन् त्यो चाहिँ राख्न मिल्दैन इन्टिजरले। अब अर्को बुझ्नुपर्ने कुरा के छ भने इन्टिजरको भ्याल्यु कति हुने भन्ने कुरा। जतिखेर इन्टिजरलाई डिफाइन गरिरहेको थियो खासमा कम्प्युटरको वर्ड लेन्थ जति हुन्छ त्यतिलाई इन्टिजर मानिरहेको थियो। एउटा कम्प्युटरको वर्ड जतिलाई मानिन्छ त्यति नै साइज हुन्छ भनिएको थियो इन्टिजरको। त जतिखेर यसलाई डिफाइन गरिएको थियो मसिनहरू जनरली 16 बिटको हुन्थ्यो। हामीले जो टर्बो सी प्लस प्लस यो कम्पाइलर युज गरिरहेको छौँ यो पनि एउटा 16 बिट सफ्टवेयर हो, तर डस बक्सको मद्दतबाट हामीले यसलाई युज गरिरहेको छौँ हाम्रो विन्डोजमा जो 64 बिट हो आजकल। त यो सफ्टवेयर पनि अहिले 16 बिट हो खासमा चलिरहेको, त्यही भएर यसको साइज चाहिँ इन्टिजरको 16 बिट यानि कि 2 बाइट्स हुन्छ भनेर डिफाइन गरिएको छ। तर आजकलको नयाँ सिस्टममा या नयाँ कम्पाइलर युज गर्ने भने इन्टिजरको साइज चाहिँ 4 बाइट हुन्छ, त कन्फ्युज चाहिँ नहुनु होला। अब अहिलेको हाम्रो युज गरेर चाहिँ 16 बिट्स हुनाले अहिलेको साइज चाहिँ 2 बाइट्स हुनेछ। फर इक्जाम्पल अब 2 बाइट्सलाई डिफाइन गर्ने भने यसले स्टोर गर्ने भ्याल्युको डोमेन या रेन्ज कति हुन्छ, कति भ्याल्युलाई स्टोर गर्न सक्छ भने त्यसको लागि तपाईँलाई ध्यान दिनुपर्छ बाइनरीको नम्बर। हामीले 16 चोटि 0 लेख्यो भने सबभन्दा स्मलेस्ट नम्बर हुन्छ होला, 16 चोटि 1 लेख्यो भने सबभन्दा हाइएस्ट नम्बर हुन्छ होला। त जो 16 चोटि 1 लेखेर जो हाइएस्ट नम्बर बन्ने हाम्रो बाइनरीमा त्यसलाई ठ्याक्कै 2 भागमा डिभाइड गर्ने भने 37,768 हुन्छ। तर 2 भागमा किन डिभाइड गर्नु परेको भने इन्टिजर भने दुइटै किसिमको पर्छ, पोजिटिभ इन्टिजर पनि नेगेटिभ पनि, एउटा 0 पनि हुन्थ्यो। त्यही भएर इन्टिजरको रेन्ज हुन्छ भन्ने गरेर चाहिँ यसको रेन्ज हुन्छ 32,768 नेगेटिभमा। सिमिलरली पोजिटिभमा पनि यति नै होला तर बिचमा 0 पनि पर्छ। त यहाँबाट 0 हुने भयो अनि 0 फेरि 32,767 हुने भयो, अब चाहिँ एक कम हुने भयो किन एउटा 0 पनि भयो। त यति हुन्छ यसको भ्याल्यु। त यसलाई अब जसरी बुझे पनि हुन्छ, हाम्रो जो हाइएस्ट नम्बर थियो त्यसलाई 2 डिभाइड गरे पनि हुन्छ, पोजिटिभ 0 र नेगेटिभ गरेर यसरी भाग गरे, नत्र यसरी बुझे पनि हुन्छ कि जो हाम्रो 16 डिजिट छ त्योमध्ये पहिलो डिजिटले चाहिँ जहिले पनि साइनलाई जनाउँछ, साइन भने नेगेटिभ हो या पोजिटिभ भन्ने कुरा। फर इक्जाम्पल नेगेटिभ हो भने 1 हुन्छ र पोजिटिभ भने त्यो नम्बर 0 हुन्छ सुरुको नम्बर। बाँकी रहेको 15 डिजिटले चाहिँ नम्बरलाई जनाउँछ र बाँकी रहेको 15 डिजिटलाई हामीले 1111 भनेर लेख्ने भने यति नै हुन्छ न्युमेरिकमा। त 15 डिजिटमा नम्बर हुने भयो र 16 डिजिट चाहिँ साइन हुने भयो, 1 नेगेटिभको लागि 0 पोजिटिभको लागि। अब एउटा अर्को बुझ्नुपर्ने कुरा के छ भने एउटा अर्को किवर्ड हुन्छ एसआइजिएनइडी साइन्ड भनेर। साइन्ड लेखे पनि हुन्छ नलेखे पनि हुन्छ इन्टिजरमा, किन हामीले साइनवाला इन्टिजर भने पनि इन्टिजर नै बुझिन्छ, इन्टिजर मात्रै भने पनि नेगेटिभ र पोजिटिभ दुइटै बुझिन्छ त साइनवाला नै हुने भयो। त साइन्ड इन्टिजर भनेर मैले कुनै एउटा एक्स भन्ने भेरिएबल बनाएँ भने अब यसलाई डिफाइन गरौँ बाँकी कुरा पनि। फर इक्जाम्पल यसो कन्भर्जन क्यारेक्टर हुन्छ परसेन्ट डी भनेर,
पर्सेंट डी चाहिँ स्मल डी यसलाई चाहिँ कन्वर्जन क्यारेक्टर भन्छ हामीले इन्टिजरलाई जनाउनु पर्यो भने पर्सेंट डी लेख्ने छ फर एक्जाम्पल म यसको भ्याल्युलाई प्रिन्ट गर्न चाहन्छु प्रिन्ट एफ को मद्दतबाट त पर्सेंट डी यसको कन्वर्जन क्यारेक्टर हो र एक्सलाई प्रिन्ट गर्न चाहन्छु यसको कुनै पनि भ्याल्यु दिएकै छैन मानौ यहीँनिर एउटा भ्याल्यु दिइदिन्छु 20 भनेर अब यो प्रोग्रामलाई गेट सिएस लेखेर एक्जिक्युट गर्ने भने अब हाम्रो आन्सर आउनुपर्छ होला कन्ट्रोल एफ नाइन गरिन्छ भने त 20 आन्सर आयो यो त ठिक छ अब के बुझ्यो भने यो पर्सेन्ट डीको ठाउँमा एक्सको भ्याल्यु स्टोर हुने रहेछ अब एकैछिन रेन्जभन्दा बाहिरको भ्याल्यु दियो भने के हुने रहेछ त्यो हेरौँ मानव 50,000 दियो भने अब के हुन्छ त भ्याल्यु मिस्टेक आयो नेगेटिभमा आयो किनकि चेन्ज भएर आयो रेन्डमली 50,000 दिनै मिलेन भ्याल्यु किन दिन मिलेन किनकि हाइएस्ट भ्याल्यु भनेको छ 32,767 दिन मिल्छ भनेर त्योभन्दा माथि दिन मिलेन त सिमिलरली हामीले कुनै पनि बेला काम गरिरहेछ भने इन्टिजरको भ्याल्यु 32,767 भन्दा माथि जानु भएन पोजिटिभमा र सिमिलरली नेगेटिभमा त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ सिमिलरली मैले माइनसमा 32,768 दिएँ भने यो कुरा चाहिँ ठिक छ एक्सको भ्याल्यु प्रिन्ट हुन्छ अब एक्लै मात्रै पनि यसलाई बढाइदिने भने अब चाहिँ इरर आउँछ चेन्ज भयो भ्याल्यु त यसरी हामी ध्यान दिनेछौँ भ्याल्युमा जो चाहिँ हाम्रो रेन्जभित्र पर्नुपर्ने छ इन्टिजरको यहाँ पर्सेन्ट डी नै लेखिन्छ साइन्ड लेखे पनि हुन्छ नलेखे पनि हुन्छ साइन्ड चाहिँ केही पनि फरक पर्दैन तर कुनै कुनै बेला हामीलाई यस्तो इन्टिजर पनि चाहिन सक्छ जसको साइन नहोस् हामी चाहन्छौँ कि जसको साइन नै नहोस् अनसाइन्ड हालेर अनसाइन्ड भएको बेला चाहिँ लेख्नुपर्छ एक्सप्लिसिटली भन्छ यसलाई त साइन्ड नलेखे पनि हुन्छ अनसाइन्ड चाहिएको बेला चाहिँ लेख्नुपर्छ अब अनसाइन्ड भयो भने के हुन्छ त्यो कुरालाई बुझौँ अनसाइन्ड मतलब साइन हुनु परेन मतलब के बुझ्यो भने नेगेटिभ नम्बरहरू हुने भएनन् नेगेटिभ नम्बरहरू नहुने हो भने अटोमेटिकली अब यसको रेन्ज थपिन्छ कति थपिन्छ होला त जो नेगेटिभवाला हो त्यो पनि यसमा थपिएर अब यसको भ्याल्यु हुन जान्छ 65,535 त इजी छ जो 65,535 कसरी आएको थियो भने पोजिटिभ र नेगेटिभ नम्बर दुइटै जोडिएर अब पोजिटिभ मात्रै भयो किन अनसाइन्ड भने त्यो इन्टिजरमा साइन छैन भन्ने बुझ्यो होला नि साइन छैन भने जम्मै नेगेटिभ होला अब चाहिँ के हुने रहेछ यसको कन्भर्जन क्यारेक्टर हुन्छ यु भनेर अब मैले यहाँनिर यु लेख्नु पऱ्यो अब यसको भ्याल्यु दिउँ मानौ एक्सको भ्याल्यु अब छ 5 भने रन गर्ने भने 5 भ्याल्यु आयो ठिक छ मैले यहाँनिर नेगेटिभ भ्याल्यु दिन खोजेँ भने के हुन्छ त नेगेटिभ भ्याल्यु एक्सेप्ट गर्दैन किन अनसाइन्ड भनेको छ भने नेगेटिभ भ्याल्यु हुने भएन यसलाई पोजिटिभ गर्ने भने अब ठिक छ 200 सिमिलरली अघि 50,000 दिँदाखेरि इधर आइरहेको थियो अब 50,000 दिन मिल्छ कि नै भने 50,000 पनि दिन मिल्छ इनफ्याक्ट कति दिन मिल्छ त 65,535 पनि दिन मिल्छ होला त यसरी हामीले अनसाइन्ड लेख्यो भने चाहिँ पोजिटिभ नम्बर मात्रै हुन्छ यो कुन बेला हुन्छ भने फर इक्जाम्पल हामी केही कुराको एरिया निकालिरहेछौँ एरियाको लागि लेन्थ र ब्रेथ चाहिएको छ भने कहिले पनि लेन्थ त पोजिटिभ नम्बर हुन्छ होला नि र त्यस्तो बेला हामीले अनसाइन्ड पनि युज गर्न सकिन्छ त अनसाइन्ड इन्टिजर भनेर यसरी लेख्नुपर्छ र तल चाहिँ हुनुपर्छ यु भनेर कन्भर्जन क्यारेक्टर यो यसको रेन्ज भयो सिमिलरली यो अनसाइन्ड र साइन्ड भन्ने कुरा चाहिँ यसपछिको प्राइमरी डेटा टाइपमा पनि लागु हुनेछ अब एउटा अर्को हेरौँ सर्ट भनेर पनि छ हाम्रो जतिखेर यो इन्टिजरलाई डिफाइन गरिहाल्यो थियो त्यतिखेर चाहिँ इन्टिजर मानौँ 2 byte छ भने यसलाई 1 byte भनेर डिफाइन गरिएको थियो तर आजकलको कम्पाइलरमा सर्टको भ्याल्यु 2 byte भइदिन्छ फेरि 2 byte भयो भने अब यो सर्ट के को लागि थियो भने हाम्रो इन्टिजर धेरै ठुलो छैन भने किन 2 byte लिइरहनु पऱ्यो 1 byte भयो नि हुन्छ भनेर सर्टलाई डिफाइन गरिएको थियो अब सर्टको कन्भर्जन क्यारेक्टर चाहिँ पर्सेन्ट एस चाहिँ हुँदैन पर्सेन्ट डी नै हुन्छ या पर्सेन्ट आई पनि लेख्ने गरिन्छ यो चाहिँ यसको कन्भर्जन क्यारेक्टर हुने भयो पर्सेन्ट डी भनेर या डी भन्ने कन्भर्जन क्यारेक्टर भयो विथ पर्सेन्ट लेखिन्छ अब यसको रेन्ज पनि त्यति नै हुने भयो जति इन्टिजरको छ यदि 2 byte मानिने भने होइन 1 byte मानिने भने चाहिँ बुझिन्छ अब 1 byte मानिने कति होला 2^7 हुन्छ होला 7 भने नै ठ्याक्कै 256 हुन्छ जसको आधा भाग गर्ने भने -128 0 हुँदै अनि +127 यसको भ्याल्यु हुन्छ होला यदि 1 byte हो भने तर जनरली आजकल चाहिँ यसलाई 2 byte मानिन्छ सर्ट भनेर यसको भ्याल्यु पनि सिम्पल छ मैले यहाँनिर इक्वल्स टू गरेर भ्याल्यु दिइदिने हो -100 दिने भने पनि यसरी रन गर्ने
त यसरी 100 आउँछ सिम्पल छ अनि त्यसैगरी कुनै बेला ठूलो नम्बर चाहिँ आयो नि अहिले मैले भर्खरै हेरे 32,000 भन्दा ठूलो नम्बर चाहिँ आएला इन्टिजरले काम नै गरिरहेको छैन त त्यसको लागि चाहिँ ठूलो इन्टिजर भनेर लङ बनाछ लङको लागि चाहिँ एलडी लेख्ने गरिन्छ स्मल लेटरमा यसको रेन्ज चाहिँ अब बढी भइदिन्छ कति बढी हुन्छ त रेन्ज हैन अब 4 बाइट हुन्छ त क्याल्कुलेट गर्दै गर्ने 4 बाइट भने 32 बिट हुन्छ त 2 टु दी पावर जो 32 बिट हुन्छ त्यसलाई क्याल्कुलेट गर्दै गर्ने बाई कुरा सेम हो पहिलो बिटले चाहिँ जनाउँछ होला साइन 1 भयो नेगेटिभ 0 भयो पोजिटिभ बाकी 31 बिटले जनाउँछ होला त्यसको भ्यालु त यसको रेन्ज हुन जान्छ नर्मली भन्यो नि माइनसमा 2 टु दी पावर 31 हुँदै 0 हुँदै प्लसमा चाहिँ अलिकति फरक 2 टु दी पावर 31 त हुने नै भयो एक कम हुने भयो माइनस 1 31 बाट माइनस होइन टोटल भ्यालुबाट माइनस 1 किन अघि पनि एक कम भइरहेको थियो नि त पोजिटिभमा 0 पनि आउँछ त्यही भएर त यस्तो यसको रेन्ज हुनेछ कन्भर्जन क्यारेक्टर एलडी हुनेछ अब यो चाहिँ कुन बेला युज गरिन्छ अरे हामीलाई धेरै ठुलो इन्टिजर चाहियो भने अब फरक पर्दैन अब यहाँ 50,00,000 दिए पनि केही फरक पर्दैन त यसरी काम गरिन्छ मजाले कन्ट्रोल F9 गर्ने नै 50,00,000 जति पनि अलमोस्ट 2 बिलियन जति आउँछ होला नेगेटिभ र पोजिटिभतिर त यसरी लङले काम गर्छ त यसको साइन्ड र अनसाइन्डले पनि सिमिलरली काम गर्छ हामीले साइन हटाइदिने भने अब एकमोस्ट यसको रेन्ज हुन्छ होला फेरि 0 to 2 to the power यसरी 32 हुने भयो अनि माइनस 1 त हुने नै भयो एक कम हुनेछ यहाँ चाहिँ हामीले लेख्नु पर्ला अनसाइन्ड भनेर UNSIGNED अनसाइन्ड इन्ट लङ भनेर यसरी काम गर्नेछ तर अनसाइन्डमा चाहिँ अब लङ इन्टिजर नभएर लङ अनसाइन्ड इन्टिजर हुनाले LU लेख्ने गरिन्छ त यो पनि सिम्पल छ अनसाइन्ड हो कहानी अब यसपछि दोस्रो टाइपमा जाउँ दोस्रो टाइप भन्नाले अहिलेसम्म इन्टिजरको मात्रै कुरा भयो सर्ट लङ भनेर अब फ्लट पनि हामीलाई कहिलेकाहीँ चाहियो मानौँ फ्लटिङ पोइन्टहरू चाहियो यानि कि डेसिमल नम्बरहरू चाहियो भने के गर्ने गरिन्छ त्यो पनि थाहा हुनु पऱ्यो डेसिमल नम्बरको लागि लेख्ने गरिन्छ अब फ्लट भन्ने किवर्ड फ्लटको फुल फर्म चाहिँ हुन्छ फ्लटिङ पोइन्ट भनेर फ्लटिङ किन भनियो भने जनरली वाई इक्वल्स टु मैले लेख्छु अहिले भर्खरै 34.7890 यस्तो केही छ भने पछाडि फ्लट भइरहेछ भने हो कि त पछाडि केही कुरा तैरिरहेको जस्तो देखिन्छ त्यसलाई फ्लटिङ पोइन्ट नम्बर भन्ने गरिन्छ अब यसको लेख्ने कुरा त फ्लट भइहाल्यो कीवर्ड यसको रेन्ज चाहिँ हुन्छ अब यसको साइज अनुसार साइज हुन्छ यसको 4 बाइट अब यसमा इम्पोर्टेन्ट थाहा पाउनुपर्ने कुरा चाहिँ अर्को यसको कन्भर्जन क्यारेक्टर चाहिँ हामीले %F लेख्नुपर्नेछ जहाँ पनि फ्लटलाई डिफाइन गर्नेछौँ त्यसै गरी अर्को एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ यसले 6 डिजिट प्रिसाइसन काम गर्छ 6 डिजिट प्रिसाइसन भने के हो भन्नुहुन्छ भने अब म यसलाई प्रिन्ट गरेर देखाउँछु अनि बुझिन्छ प्रिन्ट एफ गर्छु %F लेखेर यसको भ्यालुलाई प्रिन्ट गर्ने भने वाईको भ्यालुलाई सेमी कलन अब ध्यान दिएर हेर्नु होला पोइन्टको पछाडि 6 डिजिटमा लेखिन्छ भले मैले यहाँ दिँदाखेरि 4 डिजिट लेखिएँ भने कम्पाइलरले अटोमेटिकली यसलाई 6 डिजिटमा लगिदिन्छ त तपाईँले यसको भ्यालु 50 दिन पनि मिल्छ तर यसलाई रन गर्दाखेरि हेर्ने भने 50 पछाडि 6 डेसिमलहरू भेटिनेछ सिमिलरली जतिसुकै भ्यालु पनि दिन मिल्यो अब रेन्जको त यसलाई फ्लटिङ पोइन्ट भन्दै गरिन्छ अब सिमिलरली जसरी इन्टिजरको लङ थियो ठुलो इन्टिजर चाहियो भने 4 बाइटको हुन्छ लङ भनेर त्यसै गरी हामीलाई फ्लटिङ पोइन्ट नम्बर पनि अलिक कुनै बेला ठुलो चाहियो भने डबल युज गर्न मिल्छ डबल भन्ने किवर्डलाई यसरी युज गरिन्छ अब यो 4 बाइटबाट भइदिन्छ 8 बाइट अब 8 बाइट हुने बित्तिकै साइज त बढ्छ यसको भ्यालुको रेन्ज पनि बढ्छ अनि यहाँ लेख्ने गरिन्छ LF भनेर त यहाँ पनि LF लेखिदिन्छु तल पनि कन्भर्जन क्यारेक्टर LF भइदिन्छ अर्को ध्यान दिनुपर्ने कुरा अब पोइन्ट पछाडि 6 डिजिट नभएर 14 डिजिट हुनेछ अब एकैछिन भ्यालुलाई एसाइन गरौँ अनि हेरौँ म अलिकति ठुलो भ्यालुलाई एसाइन गर्छु त कुनै पनि यस्तो भ्याल्यु छ यसको पछाडि पोइन्ट लेख्छु मैले 2-4 डिजिट दिन्छु है अब यसलाई रन गर्ने भने हामीले जति दिए पनि पोइन्ट चाहिँ पछाडि 6 डिजिट देखियो तर यसले चाहिँ एक्युरेसीको बेला 14 डिजिटसम्म काम गर्छ यसको 14 डिजिट प्रिसाइसन हुन्छ डबल लेख्यो भने चाहिँ सिमिलरली एउटा अर्को डेटा टाइप पनि छ लङ डबल भनेर हामीलाई धेरै ठुलो डेटा टाइप चाहियो कुनै बेला धेरै ठुलो डेटा छ भने त्यतिखेर लङ डबल पनि युज गर्न मिल्छ अब लङ डबल भने डबल पनि आइहाल्यो लङ पनि आइहाल्यो अनि यसको साइज हुन्छ कुनै कुनै बुकमा 12 बाइट भनेर पनि दिन्छ तर हामी यसलाई 10 बाइट्स भनेर पढ्नेछौँ 10 बाइट्स भने 80 बिट्स हुन्छ होला है त यसलाई रन गर्ने भने यसको कन्भर्जन क्यारेक्टर हुन्छ LF भनेर त यहाँ पनि LF लेख्नु पर्ला अनि बाँकी चाहिँ यसमा अझै ठुलो भ्याल्यु दिन मिल्छ होला त त्यो कुरा ठिक छ यसलाई रन गर्ने भने लङ डबलको प्रिसाइसन चाहिँ हुन्छ 18 डिजिट प्रिसाइसन भनेर
18 डिजिटको प्रिसाइसन हुन्छ यसको त यस्तो ठुलो डेटा टाइपहरू चाहिँ जतिखेर हामीलाई बढी एक्युरेसी चाहियो त्यति बेला युज गर्ने गरिन्छ यो त पुरै भयो नम्बरहरूको बारेमा होल नम्बर होस् या फ्रेक्सनल नम्बर अब कुरा गरौँ बाँकीको बेला के गरिन्छ त कुनै बेला हामीलाई क्यारेक्टर पनि चाहिन सक्छ होला क्यारेक्टरको लागि चाहिँ सिएचएआर भन्ने किवर्डलाई युज गर्ने गरिन्छ अब कुनै पनि भ्यालुलाई बनाउने मानव ग्रेड भन्ने एउटा भेरिएबल छ भने यसमा मैले एउटा क्यारेक्टर लगाएको थिएँ ए ग्रेड यसरी स्टोर गर्न सकिन्छ अब यसको डिस्क्रिप्सनमा लेख्ने भने यसो कन्भर्जन क्यारेक्टरको लागि युज गरिन्छ पर्सेन्ट सी भनेर जहिले पनि युज गर्नेछौँ क्यारेक्टरको लागि अनि यसको भ्याल्यु चाहिँ हुन्छ अब ध्यान दिने एक बाइट भन्यो भने 8 बिट भन्ने बुझिन्छ त साइन्ड क्यारेक्टर भयो भने -128 0 हुँदै +127 जान्छ होला अनसाइन्ड भयो भने 0-255 जान्छ होला क्लियर छ अब यसलाई एकैछिन प्रिन्ट एफ गरेर हेर्छु प्रिन्ट टाइप गर्दाखेरि पर्सेन्ट सी गर्ने अब जुन क्यारेक्टर छ हाम्रो ग्रेडमा त्यो चाहिँ प्रिन्ट हुनेछ यसरी कन्ट्रोल F9 गर्ने भने अब यसरी ए प्रिन्ट होला तर क्यारेक्टरमा यति मात्रै हेर्ने एउटा इन्ट्रेस्टिङ कुरा पनि छ तपाईँले सुन्नुभएको छ होला ASCII भनेर ASCII भन्छ अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज भन्छ त यो चाहिँ के भने हाम्रो किबोर्डभरि जति पनि अक्षरहरू देख्नु भएको छ ABCDको 1-2-3-4 सिम्बलहरू त्यो सबैलाई चाहिँ ASCII कोड भनेर एउटा कोडमा डिफाइन गरिएको हुन्छ यो चाहिँ किनभने हाम्रो ल्याङ्ग्वेज कम्प्युटरको चाहिँ कमसेकम वर्ल्ड वाइड एउटै होस् भनेर त के पनि गर्न मिल्छ भने यी तपाईँले पर्सेन्ट सी नलेखेर डी लेख्ने हो भने अब यो एक हो जो ASCII भ्याल्यु हो त्यसलाई पनि प्रिन्ट गर्न मिल्छ फर इक्जाम्पल एक हुनुपर्छ होला 65 यसलाई रन गर्ने भने 65 आउँछ आउटपुटमा अझै इन्ट्रेस्टिङ हेर्नुहोस् यसलाई बी गरिदिने भने 66 आउनुपर्छ होला अब सिमिलरली यसलाई हामीले जेड गरिदिने भने 90 आउनुपर्छ होला 90 कुनै बेला पर्सेन्ट पनि हुनसक्छ होला क्यारेक्टर यसलाई पनि रन गर्ने भने यसको ASCII भ्याल्यु आउँछ सिमिलरली कसैको पनि ASCII भ्याल्यु चाहियो डटको ASCII भ्याल्यु चाहियो भने यसरी ASCII भ्याल्युलाई पनि हामी प्रिन्ट गर्न सक्छौँ यसरी क्यारेक्टरको मद्दतबाट त यो कुरा चाहिँ अलिकति नयाँ र इन्ट्रेस्टिङ थियो होला त अब जुनसुकै क्यारेक्टरको पनि तपाईँले ASCII भ्याल्यु चाहियो भने यसरी पर्सेन्ट डी गरेर मजाले प्रिन्ट गर्न सक्नुहुनेछ यस्तै कन्टेन्टको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला र बेल आइकनलाई पनि क्लिक गर्नु होला अब चाहिँ एउटा नयाँ किसिमको डेटा टाइपको बारेमा पनि सुनौँ जो हाम्रो सुरुमै लेखिया छ भोइड मेन भनेर भोइड भने पनि एउटा डेटा टाइप हो जो प्राइमरीमा पर्छ अब भोइड भनेर कुनै भेरिएबल चाहिँ कहिले पनि बनाइँदैन भोइड भने भन्ने बुझिन्छ खाली इम्पिटी भन्ने बुझिन्छ त यसलाई चाहिँ युज गरिन्छ फङ्सन बनाउँदाखेरि फङ्सनको रिटर्न टाइप लेखिन्छ यो भने फङ्सनको रिटर्न टाइप हो यो फङ्सनले रिटर्नमा के दिइरहेछ त भन्ने कुरा केही पनि दिइरहेको छैन त्यही भएर हामीले भोइड लेखिदिउँ कतै कतै देख्नु भएको छ होला यहाँ इन्टिजर पनि लेख्ने गरिन्छ इन्ट मेल लेख्यो भने चाहिँ यसको रिटर्न टाइप इन्ट भन्ने बुझिन्छ अब चाहिँ यहाँ जहिले पनि लेख्नुपर्छ होला रिटर्न 0 भनेर 0 भने एउटा इन्टिजर हो त केही पनि छैन भने 0 रिटर्न गरिदिने भन्ने हुन्छ हामी चाहिँ भोइड मेललाई नै युज गर्नेछौँ त भोइड भने पनि एउटा डेटा टाइप हो भविष्यमा हामीले फङ्सनहरू बनायो भने यसरी युज गर्नेछौँ भोइड मेन भनेर त यति नै थियो प्राइमरी डेटा टाइपहरूको बारेमा अब चाहिँ हामी पढ्नेछौँ डिराइभ डेटा टाइपको बारेमा डिराइभ डेटा टाइपहरू चाहिँ त्यस्तै हो जसरी डिराइभ्ड युनिट हुन्थ्यो फर इक्जाम्पल हामी साइन्समा मास लेन्थ टाइमलाई हामी प्राइमरी युनिट या फन्डामेन्टल युनिट भन्थ्यौँ तिनीहरूलाई मिलाएर डिराइभ्ड युनिट बनाइन्थ्यो यहाँ प्रोग्रामिङमा पनि सिमिलर छ जो हाम्रो एरे स्ट्रक्चर युनियन पोइन्टर भनेर छ भविष्यमा हामी यिनीहरूलाई अलग अलग च्याप्टरमा पढ्नेछौँ यिनीहरूलाई चाहिँ डिराइभ डेटा टाइप भनिन्छ अब अहिले नै मैले डिराइभ डेटा टाइप सिकाउनु लागि चाहिँ अलिकति कम्प्लेक्स हुन्छ बिस्तारै अगाडि च्याप्टर सुरु हुँदाखेरि चाहिँ मजाले बुझिनेछ डिराइभ डेटा टाइप चाहिँ त्यतिखेर पढ्नेछौँ अब 3 नम्बरमा छ युजर डिफाइन्ड डेटा टाइप भनेर युजर डिफाइन्ड डेटा टाइप चाहिँ एकदमै रमाइलो किसिमको छ यसलाई एउटा इक्जाम्पलको मद्दतबाट हेरौँ दुईवटा किवर्ड छ टाइप डिफाइन TYPDEF र इनम भनेर यिनीहरूलाई चाहिँ युजर डिफाइन्ड डेटा टाइपहरू बनाउनुको लागि युज गरिन्छ एउटा इक्जाम्पल हेरौँ इक्जाम्पलबाटै क्लियर हुन्छ फर इक्जाम्पल मैले एउटा नम्बर बनाउनु पऱ्यो भने यसरी इन्टिजर एक्स लेखिदिन्छु अब मलाई कुनै बेला यस्तो लाग्यो इन्टिजर बनाउने मन छैन मलाई अर्कै कुनै लेख्ने मन छ मलाई नम बनाएर नम्बर बनाउने मन छ वाई यसरी नम्बर बनाउनु छ भने त्यसको लागि पनि एउटा व्यवस्था छ सी प्रोग्रामिङमा TYPE टाइप डिफाइन भनेर एउटा वर्ड छ किवर्ड चाहिँ सेतो अक्षरको हुन्छ ऊ भइहाल्यो है टाइप डिफाइन इन्ट नम लेखिदिने भने अब कम्पाइलरले के बुझ्छ भने नम भने इन्टिजर हो है भन्ने बुझ्छ कि त अब हामीले प्रोग्रामभरि इन्टिजरको सट्टा नम लेख्न मिल्छ अब नपत्याउने कलर त चेन्ज भएन तर पत्याउनुहुन्न भने अब एकछिन हेरौँ वाईको भ्याल्युलाई पनि म दिन्छु 10 भनेर सिमिलरली एक्सको भ्याल्युलाई पनि म इक्वल्स टू गरेर 5 यसरी दिन्छु भने अब दुइटैको भ्याल्युलाई प्रिन्ट गरेर हेरौँ त एकछिन के हुने रहेछ प्रिन्ट एफ पर्सेन्ट डी लेख्छु एकछिन पर्सेन्ट डी एन्ड पर्सेन्ट डी लेख्छु त्यसपछि लेख्नेछु कमा गरेर एकछिन एक्स
कमा वाई लेख्ने भने अब यसलाई रन गरेर एकछिन हेर्नेछौँ त पर्सेन्टी चाहिँ पर्सेन्टी नै लेख्नुपर्छ बाँकी चाहिँ चेन्ज भयो त फाइभ एन्ड टेन भनेर यसरी आउँछ होइन हामीलाई सम नै निकाल्नु मन लाग्यो भने अब सम भने पनि एउटा इन्टिजर होइन यहाँ लेख्न पनि मिल्छ म कमा गरेर सम लेख्छु दुईवटा नम्बरलाई जोड्नु छ सम इक्वल्स टु एक्स प्लस वाई अनि सेमिकलन लेख्ने हो र यसपछिको लाइनमा प्रिन्ट एफ लेखेर प्रिन्ट एफ पर्सेन्ट डी लेखेर सम लेखिदिने भने सम प्रिन्ट हुनेछ त दस र पाँचको सम चाहिँ पन्ध्र हुन्छ हामीले नयाँ लाइनमा प्रिन्ट गर्नु छ भने स्ल्यास एन लेख्न मिल्छ त यसरी स्ल्यास एन लेख्ने भने नयाँ लाइनमा सम प्रिन्ट हुन्छ त यसरी हामी इन्टिजरलाई नम बनाउन सक्छौँ त यो पुरै ट्युटोरियलमा चाहिँ हामीले तिनवटा किसिमको डेटा टाइपको बारेमा सिक्यौँ प्राइमरी डेटा टाइप डिराइभ्ड र युजर डिफाइन्ड डिराइभ्ड चाहिँ अलिकति ठुलो हेडिङ छ पछि च्याप्टर अनुसार पढ्नेछौँ युजर डिफाइन्ड र प्राइमरी डेटा टाइपको बारेमा चाहिँ मैले सिकाएँ आई होप भिडियोलाई तपाईँले यहाँसम्म हेर्नुभयो भने तपाईँले कमेन्ट्सको बारेमा डेटा टाइप र त्यो डेटा टाइपको पनि टाइप्स बारेमा सिक्नुभयो होला र योभन्दा अगाडिको भिडियो जसमा हामीले भेरिएबल डिक्लेरेसन गरेका थियौँ डेटा टाइप नपढिकने अब त्यो कुरा पनि क्लियर भयो होला यदि त्यस्तो हो भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र साथीहरूको लागि हेरेर यो भिडियोलाई सेयर गर्नुहोला र त्यस्तो केही भन्नुपर्ने जिज्ञासा छ या कमेन्ट्स छ भने कमेन्ट सेक्सनमा लेख्नु होला हामी चाहिँ कुनै यस्तै अर्को भिडियोमा भेट्नेछौँ जसमा चाहिँ दुईवटा टपिकको बारेमा पढ्नेछौँ एकदमै इम्पोर्टेन्ट र अलिकति कम इम्पोर्टेन्ट आजको भिडियो चाहिँ यति नै हुनेछ धन्यवाद।